जनालाई जय मसी सालोम तपाईँको माझमा यसरी आउनु पर्दाखेरि मलाई खुसी लागिरहेछ। अनि अघि हामी बात हुँदै गर्दाखेरि हामी यो कुराहरू सम्झना गरि नै रहेको हुन्छ। हाम्रो युथ्सहरू हाम्रो यहाँतिर धेरै कामको गाह्रो छ, हामी हेरिरहेको छौँ, एकदमै काम पाउनु साह्रो छ। अनि यहाँको युथ्सहरू अनि आमा दिदी बहिनीहरू फ्युचर बनाउनुको लागि पाखा पाखा काम गर्नु जान्छ, बाहिर देशतिर कहाँ कहाँतिर जानुहुन्छ। अनि एकदमै राम्रो कुरा हो, जानुपर्छ हामी काम गर्नु, फ्युचर बनाउनुपर्छ। तर त्यहाँ गएपछि के हुन्छ भनेदेखिलाई व्यस्ततामा लागि पर्ने कुराहरू हुन्छ, अनि आफ्नो आफ्नो कुराहरूमा लागि पर्ने कुराहरू हुन्छ। त कतिजना चाहिँ गइ नै रहेको हुन्छ, कतिजना चाहिँ एकदमै युथहरूतिर हामी फेलोसिपहरूतिर लागि परेको हामी देखि नै रहेको छौँ, हामी युट्युबहरूतिर देख्छौँ, कतिवटा देख्छौँ। त कतिवटा जग्गामा चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ फेलोसिपलाई चाहिँ अलिकति नेग्लिजेन्सी, महिनामा एकपल्ट गयो भने हुन्छ भन्ने जस्तो खाले एउटा धारणा भइरहेको हुन्छ, अथवा त्यस्तै एउटा विभिन्न एउटा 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 भइरहेको हुन्छ क्या। तर हामीले के देख्छौँ भनेदेखिलाई जब मैले बाइबलको खण्ड मैले पढिरहेको थिएँ, यौना 20:19 अध्यायतिर मैले देखिरहेको थिएँ, अहिले पेन्टिकोसको दिनहरू चलिरहेको छ, अनि त्यति बेलाको टाइममा पनि पेन्टिकोसको दिनहरू चलिरहेको थियो, अनि उहाँको चेलाहरू चाहिँ एउटा कोठामा थियो अनि बसिरहेको थियो। त्यति बेला चाहिँ यीशु ख्रीष्ट म्यानिफेस्ट हुनुभयो त्यति बेला चाहिँ, अनि त्यति बेला चाहिँ के भयो भन्दा चाहिँ उहाँहरू सङ्गति गर्नुभयो, अनि उहाँमा आशिष दिने कुराहरू भयो, इम्पार्टेसनको कुराहरू भयो, रिलिजको कुराहरू भयो, अनि पौटा हातमा पाउने कुराहरू भयो, विभिन्न कुराहरू भयो। अनि त्यति बेला चाहिँ सट्टै उहाँको सङ्गति भए पश्चात यीशु ख्रीष्ट फेरि पनि त्यहाँबाट निस्किनुहुन्छ, हराउनुहुन्छ। त्यस पश्चात चाहिँ के हुन्छ भन्दा चाहिँ थुमा उहाँको एकजना डिसाइपल, उहाँको एकजना चेला चाहिँ तिनीहरूको माझमा आउँछ। अनि के हुन्छ भनेदेखिलाई चाहिँ थुमालाई भन्छ उहाँको चाहिँ अरू फाल्टु अरू चेलाहरूले हाम्रो यीशु ख्रीष्ट आउनु भएको थियो भनेर। तर के हुन्छ भनेदेखि थुमाको रेस्पोन्स कस्तो छ भनेदेखिलाई चाहिँ बताउँदैन उहाँले। सो मैले चाहिँ त्यो खण्डबाट मैले के बुझिरहेको थिएँ अनि तपाईँहरूले पनि पढ्नु सक्नुहुन्छ, के बुझिरहेको थियो भन्दाखेरि चाहिँ थोमाको जीवनमा चाहिँ सङ्गतिमा नभएको कारणले गर्दाखेरि चाहिँ उसको जीवनमा अविश्वास जागिरहेको थियो। सो म तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भनेदेखिलाई, तपाईँहरू अहिले सङ्गति कम्ती जानु भइरहेको होला, तर मजाको कुरा चाहिँ के हो भन्दा चाहिँ त्यो चाहिँ स्लो पोइजन हुँदै हुन्छ हाम्रो क्रिस्चियन जर्नीमा। एकैचोटि कहिले पनि ठुलो डिजास्टर्स आउँदैन, एकैचोटि ब्याकस्लाइड हुने कुराहरू आउँदैन, एकैचोटि ठुल्ठुलो कुराहरू आउँदैन, यत्रो कुराहरूदेखि स्टार्ट हुन्छ। सो म तपाईँहरूको माझमा के इन्करेज गर्न चाहन्छु भनेदेखिलाई, तपाईँहरू सङ्गति जानु कहिले